आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यति बेला देश एमसीसी मय बनेको छ, अर्थात् नेपालको सम्पूर्ण राजनीति एमसीसी का बारेमा केन्द्रित छ। नेपालको मात्र हैन, छिमेकी देशहरू जुन देशले नेपाललाई सहायता दिने घोषणा गरेको अमेरिकादेखि अमेरिकासँगै विश्व राजनीति र विश्व आर्थिक व्यवस्थाका सन्दर्भमा प्रतिस्पर्धा गरिरहेको तर हाम्रो छिमेकी देश चीन अर्थात् बेजिङ र वाशिङटनका बीच पनि एमसीसी को विषयलाई लिएर र नेपालको विषयलाई लिएर प्रतिद्वन्द्विता सुरु भएको छ अथवा वाकयुद्ध सुरु भएको छ अघोषित रूपमा। र सँगसँगै स्वाभाविक रूपले बेजिङ र वाशिङटन एकअर्कामा टक्राइरहेको बेलामा संसारभरिको ध्यान यति बेला नेपालमा परेको छ। नेपालमा ध्यान पर्नु कहिलेकाहीँ राम्रो मात्र नभएर नकारात्मक र खराब पनि हुन सक्दछ। र यो यति बेला नेपाल र अमेरिका बीचको सम्बन्ध वा एमसीसी ग्रान्ट दिने देश र लिने देशका बीचको सम्बन्ध र तिनका बीचको सवाल जवाफ स्वाभाविक ठानिए पनि यसको बारेमा तेस्रो पक्ष अथवा अर्को कुनै देशले अभिव्यक्ति दिनु अथवा समर्थन जनाउनु वा विरोध गर्नु दुवै हिसाबले यो घातक छ र नेपालका लागि यो अस्वाभाविक छ। यो अस्वाभाविक प्रवृत्तिका बारेमा सबै नेपाली सचेत हुन जरुरी छ। विशेष गरी नेपालको बौद्धिक समुदाय, राजनीतिक दलहरू र नागरिक समाज समेत पनि सचेत हुन जरुरी छ। भोलि अर्को कुनै देशले नेपालमा आर्थिक सहायता दिने वा आर्थिक कारोबार गर्ने वा आर्थिक साझेदारीका कुनै काम अगाडि बढाउने बेलामा फेरि अरू कुनै देशहरूले वा शक्ति राष्ट्रहरूले यसै गरी प्रश्न उठाए भने के गर्ने भन्ने गम्भीर प्रश्न खडा भएकै छ। र सँगसँगै यति नै बेला नेपालमा एमसीसी का बारेमा चर्चा चलिरहँदाखेरि नेपालको भूराजनीतिक परिस्थितिका बारेमा अमेरिका र चीन विश्वभरि प्रतिस्पर्धा गरिरहेको बेलामा यो घातक छ, राम्रो छ, छैन वा चीनलाई घेर्ने रणनीति हो वा विकास साझेदारी हो, यस्ता कुराहरू उठ्ने गरेका छन्। यसका सन्दर्भमा सबैभन्दा बढी प्रष्ट हुनुपर्ने कुरा के छ भने संसारका कुनै पनि शक्ति राष्ट्रहरूले अर्को देशलाई दिने आर्थिक सहायता वा सहुलियत वा सहयोगमा निश्चित रूपमा ती देशको राजनैतिक, रणनैतिक र आर्थिक स्वार्थ पक्कै पनि हुन्छ। त्यस्तो स्वार्थसँग दान लिने वा सहयोग लिने देशको स्वार्थहरूका बीचमा साझ धारणा बन्दछन् भने सहयोग लिने गरिन्छ र दिनेले दिने गर्दछ। र यति भनिसकेपछि आज विश्वमा भएका अमेरिकाको एमसीसी वा आइपीएस वा क्वाड र छिमेकी देश चीनको बीआरआई यी आफैमा ती देशका रणनैतिक परियोजनाहरू हुन् र संसारभरि आफ्नो वर्चस्व कायम गर्नका लागि, सम्बन्धित देशहरूलाई आफ्नो पक्षमा पार्नका लागि वा ती देशसँगको सम्बन्धलाई अरू बढी घनीभूत बनाउनका लागि, आफ्नो एलाई शक्ति निर्माण गर्नका लागि उनीहरूले अगाडि सारेका परियोजनाहरू हुन्। ती परियोजनाहरू त्यस्ता हुन् भनेर संसारको कुनै पनि देश ती परियोजनासँग अछुतो रहन सक्दैन वा छुवाछुत गर्न सक्दैन। र संसारका गरिब, विकासोन्मुख र विकासशील देशहरूले त्यस्ता सहायताहरू लिन अनिवार्य छ, आवश्यक छ। नेपालको बजेटरी संरचनाका हिसाबले हेर्ने हो भने अधिकांश नेपालको बजेट विदेशी सहायता, ऋण र सहयोगमा आधारित रहँदै आएको छ। यस्तो परिवेशमा अमेरिका नेपालको आर्थिक विकास साझेदारीका सन्दर्भमा यो कुनै नयाँ प्लेयर होइन। 1947 देखि आजसम्म लगातार रूपमा अमेरिकाको नेपालमा संलग्नता छ सबै हिसाबले। ठीक त्यसै गरी 1955 देखि आजसम्म चीनको सबै हिसाबले साझेदारी छ। भारतको सुरुदेखि 1950 देखि आजसम्म सबै हिसाबले साझेदारी छ। र हाम्रा यी शक्ति राष्ट्रहरू र छिमेकी देशहरूसँगको हाम्रो सम्बन्ध भनेको असंलग्न परराष्ट्र नीति हो। रणनैतिक रूपमा वा सैन्य रूपमा कुनै पनि प्रकारको गठबन्धनमा संलग्न नहुने नीति हो। त्यो नीतिमा नेपालले खुट्टा टेक्ने बेलासम्म हामीले लिने कुनै सहायताले वा कसैले आकाशै खस्छ भन्ने मान्नु हुँदैन। त्यस ढङ्गले दुष्प्रचारित गर्नु वा एउटा देशको प्रशंसा गरेर अर्को देशको विरोध गर्नु भनेको आजको राजनीति सबैभन्दा हानिकारक छ र घातक छ। त्यो 1990 भन्दा पहिलाको वा शीतयुद्धका समयमा काम लाग्थ्यो होला वा लागे होला, तर आजको दुनियाँमा यस प्रकारको कुनै पनि कारणले यस्तो बचकना गरिनु हुँदैन। तर नेपालका प्रमुख राजनीतिक दलहरूका बीचमा यसैलाई सत्ताको भर्याङ बनाउने, सत्तामा पुग्ने वा सत्तामा टिक्ने दाउपेचका रूपमा प्रयोग गरिएको छ। सर्वथा गलत र सम्पूर्ण रूपले भण्डाफोर गरिनुपर्ने र सबै हिसाबले
अस्वीकार गर्नुपर्ने पक्ष यही हो। यस विषयमा हाम्रा राजनीतिक दलहरू हरेक वर्ष जस्तो, हरेक दिन जस्तो बौद्धिक, वैचारिक, राजनैतिक र वैदेशिक नीतिका सम्बन्धमा गिर्दै गएका छन्। यो नेपालका लागि सबैभन्दा दुःखको कुरा हो। यस्ता विषयहरू गलत भएदेखि सबै पार्टीहरूले र सबै पक्षहरूले अस्वीकार गर्नुपर्छ वा त्यो गलत काममा संलग्न हुनु हुँदैन। यदि ती सही छन्, आफू सत्तामा हुँदा सही छन्, सरकारमा हुँदा सही छन् भने प्रतिपक्षमा हुँदा पनि ती सही नै हुन्छन् र सरकारमा हुँदा पनि सही नै हुन्छन्। यद्यपि सरकारमा जुनसुकै झन्डा हल्लाउने वा फरक झन्डा हल्लाउने पार्टी वा व्यक्तिहरू सरकारमा किन नहुन्? त्यसकारणले वैदेशिक सहायता र विदेश सम्बन्धलाई सत्ताको भर्याङ बनाउने वा मन्त्री पद भड्काउने वा कसैलाई कुनै चुनावमा पराजित गर्ने अस्त्रका रूपमा प्रयोग गरिनु हुँदैन। आज सबैभन्दा नेपालमा कमजोर यही राजनीतिको प्रयोग हुँदैछ र नेपाल एक हिसाबले भन्यो भने हाम्रा प्रमुख राजनीतिक दलहरूका कारणले राजनैतिक प्रयोगशाला र आगामी सुदूर भविष्यका हिसाबले भन्दाखेरि भूराजनैतिक अखडाको एउटा खेल मैदान बन्ने त होइन भन्ने गम्भीर आशंका उत्पन्न भएको छ। त्यस्तो कुराबाट पराजित गर्नका लागि नेपालमा धेरै केही बिग्रिहालेको छैन। नागरिक समाज, मिडिया र बौद्धिक समुदाय जस्ता शक्तिका आधारभूत स्रोतहरू अथवा आधुनिक समाजमा बदलिएका राजनैतिक शक्तिका स्रोतहरूले बढी सक्रिय हुनुपर्ने र कोरा राजनीतिक शक्ति, सरकार र राजनीतिक पार्टीहरूलाई अरू बढी खबरदारी गर्नुपर्ने आवश्यकता छ। र आज यस विषयमा प्रमुख राजनीतिक दलका नेताहरूले खुलेर बोल्न पनि चाहँदैनन्, तर कोठे गफ गर्न चाहन्छन् र केही राजनीतिक कर्मीहरू घोषित रूपमा कसैको दलाल जस्तो बनेर वा कसैको प्रवक्ता जस्तो बनेर वा कसैको ज्यानी दुश्मन जस्तो बनेर विरोध र समर्थनमा वक्तव्यबाजी वा प्रलाप गर्दै हिँडिरहेका छन्। त्यसले नेपाललाई हानि गर्ने बाहेक अरू केही पनि गर्दैन। चाहे ती पूर्व प्रधानमन्त्री बनेका मानिसहरू हुन्, चाहे ती भयङ्कर ठुलो विद्वान हुन् वा कुनै एउटा विश्वविद्यालयबाट कुनै विषयमा एउटा थेसिस लेखेका कारणले पिएचडी होल्डर डाक्टर नै किन नहुन्। यस्तो कुराका पछाडि नेपाली जनतालाई गलत सूचना प्रवाहित गर्ने कामबाट जोगिनु पर्दछ र यसको समय सापेक्ष रूपमा समीक्षा र छलफल चलाइनु वा बहस गरिनु फेरि आफैमा सबैभन्दा राम्रो कुरा हो। त्यसकारणले एमसीसी संसदमा प्रवेश गरिसकेको अवस्थामा संसदबाट नै छलफलबाट यसको टुङ्गो गरिनु सबैभन्दा राम्रो हुन्छ। यदि अस्वीकार गर्ने हो भने प्रमुख राजनीतिक दलहरूले हिम्मत गर्नुपर्छ यसलाई अस्वीकार गर्ने। गलत छ भने होइन, स्वीकार गर्ने हो भने प्रमुख राजनीतिक दलहरू सत्ता पक्ष वा प्रतिपक्ष जोसुकै भए पनि यसको पक्षमा खडा गरिनु पर्दछ अथवा सँगसँगै यसका बारेमा अरू कुनै प्रिकसन लिन आवश्यक छ भने संसदले नै अर्को कुनै रिजोल्युसन पनि पास गरेर अगाडि जान सकिन्छ। तर वैदेशिक सम्बन्ध वा शक्ति राष्ट्रहरूसँगको सम्बन्धलाई देशभित्रको तुच्छ राजनीतिक खेल जस्तो बनाउनु हुँदैन भन्ने नै आजको वास्तविकता हो। दर्शकहरू, यति बेला हामीले यो एमसीसीको चर्चा र बाहिर भएको सन्दर्भ कोट्याइरहँदा देशको आर्थिक अवस्था साह्रै नै कमजोर बन्दै गएको छ। देशको आर्थिक अवस्था, उत्पादन सम्बन्ध, उत्पादन शक्ति र उत्पादकत्व यी सबैमा ह्रास आएको छ। त्यो एउटै कारणले हो, राजनीतिक अस्थिरता, दलहरूको कुनै दृष्टिकोण विहीनता र सत्ता स्वार्थ अथवा चुनाव केन्द्रित राजनीति, चुनावदेखि चुनाव, सरकारदेखि सरकार, मन्त्रीदेखि मन्त्री र सांसददेखि सांसद हुने स्थितिमा नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्र यसैको वरिपरि रुमलिएका छन् र अरू केही क्षेत्रीय दलहरू त्यति ठुलो भूमिका छैन र उनीहरू भूमिकामा आइसकेका छैनन्। यसकारणले आज नेपालको राजनीतिक परिवर्तनमा जति ठुलो यिनीहरूले क्रेडिट लिए अथवा यिनीहरूले जति ठुलो लाभ प्राप्त गरे यिनै तीनवटा दलले र सँगसँगै देशको आर्थिक अवस्था यस्तो कमजोर बनाउनुमा पनि यी तीनवटै दल बराबरी र उत्तिकै जिम्मेवार छन् भन्नु अन्यथा हुने छैन र यसबाट तुलनात्मक रूपले हेर्नुपर्छ भनेर कसैले आग्रह राख्नुको खास कुनै अर्थ छैन। सरकारमा भएका कारणले कुनै कर्मकाण्ड कहिल्यै कसैले कुनै घोषणा गरेका कारणले कसैले राम्रो गरेको र नराम्रो गरेको भन्ने आज स्थिति छैन कि उनीहरूले बाहिर व्यक्त गरेका विचारहरूका कारणले। झनै पछिल्लो यो गठबन्धन सरकार बनिसकेपछि आशा गरिएको थियो अरू बढी डेमोक्रेटिक, सोसियलिस्टिक हिसाबले देशको अर्थतन्त्रलाई अगाडि बढाइनेछ भन्ने, तर यही सरकारप्रति र यो सरकारको अर्थ मन्त्रालय हाँकेका नेताहरू र मन्त्रीहरूप्रति देशको नीति, आर्थिक नीतिमाथि नै खेलवाड गरिएको, आर्थिक नीतिहरूमाथि चलखेल गरेर कोर्नी क्यापिटलिस्टिक एजेन्टहरूलाई अथवा दलाल पुँजीपतिका एजेन्ट भनिनेहरूलाई पोस्ने काम गरिएको र राष्ट्रिय अर्थतन्त्रलाई ध्वस्त पार्ने गरिएको जस्ता तथ्यहरू सार्वजनिक भएबाट
नेपालका राजनीतिक दलहरूमा कसैका बिचमा पनि वा नेताहरूका बिचमा कसैका बिचमा पनि कुनै फरक नभएको प्रष्ट भएको छ। यस्तो अवस्थालाई खबरदारी गरिरहनु पर्ने जरुरी छ। यसै सन्दर्भमा केही दिन अगाडि मात्र देशका प्रमुख र विशेष गरी महत्त्व राख्ने अर्थशास्त्रीहरूले देशको अर्थतन्त्रका बारेमा गम्भीर चिन्ता व्यक्त गरेका छन्। कसरी देशको अर्थतन्त्र कमजोर बन्दै गएको छ, आउने निर्वाचनहरूका सन्दर्भमा देशले अर्थतन्त्र धान्न सक्छ कि सक्दैन, अथवा यस्तो फ्रजाइल र यस्तो डिस्पर्स अर्थतन्त्रका सन्दर्भमा राज्यले कस्तो नीति अपनाउनु पर्दछ र आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनका लागि राज्यले हेलचक्राइ गर्ने अथवा पेटी इन्ट्रेस्ट अथवा पार्टीका निजी स्वार्थहरू र पार्टीभित्रका पनि गुटका निजी स्वार्थहरू र तिनै गुटबाट बनिने मन्त्रीहरूका व्यक्तिगत स्वार्थहरूबाट राष्ट्रिय अर्थतन्त्रमाथि खेलवाड गरिनु हुँदैन भन्ने विषयमा गम्भीरतापूर्वक चेतावनी दिइएको छ। त्यसकारणले आजको हामीले यस कार्यक्रममा ती केही अर्थशास्त्रीहरूले देशको जिम्मेवार ठाउँमा बसेर काम गरिसकेका सिद्धहस्त अर्थशास्त्रीहरूले देशको अर्थतन्त्रका बारेमा औल्याएका चिन्ताहरूलाई उनीहरूकै भाषामा जस्ताको तस्तै तपाईँहरू समक्ष राख्दैछौँ। अब हेरौँ आज यी हाम्रा अर्थशास्त्रीहरूले हाम्रो अर्थतन्त्र कसरी गिर्दै गएको छ वा बिग्रँदै गएको छ भन्ने कुरा बताएको सन्दर्भ। सेक्टरकोमा पनि जस्तो अहिले हेरौँ हामीहरूको उसले के अरे सेन्ट्रल ब्याङ्कले क्रेडिटको एक्सपान्सन कतिले हुने भनेर टार्गेट गरेको थियो भन्दाखेरि 19%ले क्रेडिट एक्सपान्सन हुने भनेर राखेको थियो। अहिले तपाईँ चाहिँ हेर्नुभयो भनेदेखि जस्तो 5 महिनामा त्यो 31%ले चाहिँ एक्सपान्ड भएको थियो। अनि त्यसपछि अझै पनि तपाईँको 25% भन्दा मास्तिर नि 6 महिनाको आउँदा अहिले हेर्दाखेरि पनि त्यो एक्सपान्सन त्यो छ भनेदेखि त्यो चाहिँ एकाउन्टेबल के अरे सेन्ट्रल ब्याङ्क हुने कि नहुने। क्रेडिट चाहिँ त्यसरी एक्सपान्ड हुँदाखेरि प्राइभेट ब्याङ्क अरू कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कले के क्वेसन गर्यो, त्यसलाई मोनिटर गर्नु पर्थ्यो कि पर्दैन थियो त? अहिले तपाईँ नि अहिले नि ब्याङ्किङ सिस्टमभित्रकै तपाईँ डेटा हेर्नुहुन्छ भनेदेखि लगभग 650 अरबभन्दा बढ्दा पर्सनल लोन चाहिँ छ, पर्सनल कन्जम्सनको लोन चाहिँ छ। यो 1 महिना पुष महिनाको मात्रै तपाईँ हेर्नुहुन्छ भने पनि नि 40 अरबको हाराहारी चाहिँ हामीहरूको पर्सनल लोन चाहिँ गएको चाहिँ छ भनेदेखि त्यो कमर्सियल ब्याङ्कले त्यसरी एग्रेसिभली अब त्यो उसको बजारदेखि डिपोजिट कति पर्सेन्टले 100 चान्चुनले डिपोजिट बढिरहेछ। अनि तपाईँ 400 अरब के अरे 300 चान्चुनमा लगभग 400-390 प्लसको अरबमा तपाईँ लोन चाहिँ तपाईँ दिनुहुन्छ भनेदेखि लिक्विडिटी क्राइसिस नभए के हुन्छ त? त्यो बेलामा सेन्ट्रल ब्याङ्कले के हेरेर बसेको चाहिँ थियो? त्यो कमर्सियल ब्याङ्कले त्यस्तरी एग्रेसिभली मतलब त्यो लोनमा जाँदाखेरि दिँदाखेरि सेन्ट्रल ब्याङ्कले के हेरेर बसेको थियो? त्यो एकाउन्टेबल हुनुपर्ने कि नपर्ने? एउटा मेजर फ्याक्टर चाहिँ एउटा यही नै एकाउन्टेबल चाहिँ को इस्युज हो। अनि त्यसपछि यो सबै यो ब्लेम चाहिँ उसलाई चाहिँ दोष दिने, उसलाई दोष दिने चाहिँ एउटा ठुलो समस्या द्याट इज रिलेटेड टु अल दिज। अनि अर्को चाहिँ हामीहरूको अर्को प्रब्लम चाहिँ मैले त्यो देखिरहेको के भनेर भन्दाखेरि अब यतातिर अघि आयो फन्ड एक्सचेन्जकै कुरा चाहिँ हाम्रो राख्नुभयो हाम्रो उसले शेखरजीले के अरे यतापट्टि फन्ड एक्सचेन्जको पनि नि। अब यहाँ मैले देखेको यो फेरि अगेन कम्स टु एकाउन्टेबिलिटी कुराहरू हाम्रो कोअर्डिनेसन हुने कि नहुने। डिफ्रेन्ट गभर्मेन्टको डिफ्रेन्ट एजेन्सी सेन्ट्रल ब्याङ्क भनौँ अथवा हाम्रो फिस्कल पोलिसी ल्याउने हामीहरूको अर्थ मन्त्रालय, मन्ट्री पोलिसी ल्याउने सेन्ट्रल ब्याङ्क, यी दुइटाको बिचमा कोअर्डिनेसनको म त्यति पनि म देख्दिनँ अघि। तपाईँ हेर्नुभयो भनेदेखि फिस्कल पोलिसीमा तपाईँ अहिलेको सप्लिमेन्ट्री बजेटमा पनि नि यदि तपाईँ हेर्नुभयो भनेदेखि ट्रेड डेफिसिटले हामी एक्सपोर्टले प्रमोट गरेर हामी चाहिँ गर्छौँ भनेर त्यहाँ भनेको चाहिँ छ फिस्कल पोलिसीले। तर तपाईँ हेर्नुहोस् अहिले मन्ट्री पोलिसीले इम्पोर्टलाई कम गर्ने भनेर त्यहाँ के अरे पोलिसी चाहिँ त्यसरी ल्याएको चाहिँ छ भन्दा यी दुइटाको बिचमा कोअर्डिनेसन हुनुपर्ने कि नपर्ने भन्दाखेरि त अहिलेको कन्टेक्स्टमा जसरी चाहिँ यो सेन्ट्रल ब्याङ्क उसले अब त्यसपछि प्लस अर्को चाहिँ पोलिसी स्टेबिलिटीको कुरो पनि आउँछ भने नि
पोलिसी स्टेबिलिटी भन्दाखेरि प्राइभेट सेक्टर इन्भेस्ट गर्ने हो भनेदेखि एउटा लङ टर्म मतलब भिजनलाई राखेर उसले चाहिँ इन्भेस्टमेन्ट गर्ने हो। मतलब एउटा गभर्मेन्टको एडहक पोलिसीले कति इम्प्याक्ट गर्छ भन्ने कुरा त मतलब त्यहाँ म्यानुपुलेसन हुने अथवा त्यहाँ चाहिँ गडबड हुन्छ भनेदेखि त उसले इन्भेस्टै गर्दैन नि। जस्तो फर इक्जाम्पल मैले त्यो अहिले त्यो एडहककै कुरा चाहिँ गर्ने हो भनेदेखि जस्तो अब इन्ट्रेस्ट रेटकै कुरा चाहिँ गरौँ। अहिले इन्ट्रेस्ट रेट असारमा र अहिले चाहिँ कम्पेयर गर्ने हो भनेदेखि पुस मसान्तसँगको कम्पेयर गर्ने हो भनेदेखि एभरेजमा 1% बढी चाहिँ भइरहेछ। अन टप अफ द्याट अहिलेको मिड टर्म के अरे मोनेटरी पोलिसीले 2% थप्दियो भनेपछि त असारको र अहिलेको भन्दा 3%ले इन्ट्रेस्ट म हेर्दै चाहिँ थिएँ भन्दाखेरि यो इन्ट्रेस्टको बोझ चाहिँ हाम्रो इकोनोमीलाई कति चाहिँ पर्छ भनेर म हेर्दै थिएँ। यसो म त्यो रफ क्यालकुलेट म गर्दै चाहिँ थिएँ। त्यो हेर्दाखेरि जस्तो अहिलेको कोभिडको कन्टेक्स्टमा ओके एग्रिकल्चरमा गएकोमा पनि त्यति इम्प्याक्ट परेन भन्नु ल एग्रिकल्चरको, अथवा यतातिर रेसिडेन्सियल कन्स्ट्रक्सनमा पनि त्यति परेन, पर्सनल उसमा पनि परेन भनेर चाहिँ हेर्ने हो भनेदेखि त्यही पनि यता त्यो प्रोडक्टिभ सेक्टरमा जहाँ चाहिँ कोभिडले चाहिँ इम्प्याक्ट गरेको चाहिँ छ सकेमा त्यसले हेर्दाखेरि त्यही त 1500 अरब जसो चाहिँ के अरे त्यहाँ त लोन चाहिँ गएको छ भनेको मतलब 2%ले मात्रै बढाउने हो भने पनि नि 30 अरब एडिसनल बर्डन चाहिँ त्यहाँ आएको छ भनेदेखि त्यो कहाँबाट आउँछ? मतलब त्यो डिसिजन गर्दाखेरि सेन्ट्रल ब्याङ्कले मतलब त्यो एनालिसिस गर्नुपर्ने कि नपर्ने? तरलताको अभाव भनेर आयो है। हुन त स्थायी सरकार छ भन्ने बेलामा पनि यो तरलताको अभाव छ आउने गर्थ्यो। सामान्यतया आर्थिक वर्ष सुरु भइसकेपछि जब यो चाडबाडहरू सकिसकेपछि सानोतिनो रूपबाट चाहिँ यस्तो कुराहरू देखिने नै गर्थ्यो। त्यो देखिने गर्ने कारणहरू पनि आफैमा थिए, तर यसपटकको तरलताको अभाव भने चाहिँ अलि जटिल रूपमा गयो। र यसको कारण हामीले बुझिराखेका छौँ। त्यो भनेको के त भन्दा सरकारले राजस्व उठाउने होइन, जनताहरूसँग भएको पकेटमा रहेको पैसा चाहिँ लिएर आएर ढुकुटीमा राख्ने, अनि त्यो खर्च गर्नको निमित्त यो अथवा त्यो कारणले खर्च गर्न नसक्ने। यद्यपि फेरि त्यो चालु पुँजी चालु खातामा भने त्यो चाहिँ लक्ष्य अनुसारै नभए पनि भएको छ भनिन्छ। 50% जस्तो हाराहारीमा बजेट खर्च भएको छ र त्यसमा अघि गोलसालजीले भनिहाल्नुभयो पुँजीगत खर्च भने चाहिँ 17% भन्दा हुन सकेको छैन। झन्डै 6.5 महिना 7 महिना बितिसक्यो भनिएको छ। त्यो पुँजीगत खर्चले के गर्न सक्थ्यो भन्दाखेरि ठेक्कापट्टामा लागेकाहरूले श्रमिकहरूलाई दिने, अनि त्यसपछि कन्स्ट्रक्सन मेटेरियलहरूलाई दिने, दुनियाँभर लेबरहरूलाई दिने कुराहरू हुन्थ्यो नि त। त्यो सबै त बजारमा आउन सक्थ्यो। बजारमा आइसिदिएपछि त्यसमध्येको कति भाग ब्याङ्किङ सेक्टरमा आउन सक्थ्यो र कति चाहिँ पकेटमै रहन्थ्यो र बजारमा जान्थ्यो छिरलिएर नि। त्यसले गर्दाखेरि बजारमा तरलताको अभाव चाहिँ आउन दिँदैन थियो भन्ने एकातिर थियो। तर अब यहाँ अहिले त के भयो भने सरकार नै असमञ्जस जस्तो रहेर नि अब 17% मात्रै भने त त्यो केही पनि हुँदै होइन भन्ने कुरा आयो। अनि 7 दिन जस्तो त आफ्नो पैसा छ भन्ने भए पनि खर्च गर्न नसक्ने अवस्था आफ्नै कारणले सिर्जना भएको थियो। र त्यसपछि आय क्षेत्रमा आइसिदिएपछि पनि के भयो भन्नुहुन्छ भनेदेखि अब नाफाको लागि भन्नुभएको छ, कारोबार वृद्धि गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा चुनौती छ, बोर्डले एउटा टास्क दिइराखेका हुन्छ। अनि त्यसपछि त्यो अनुसार जानको निमित्त उहाँहरूले अब निर्दिष्ट गरेका लक्ष्यहरूमा मात्रै गएर भ्याउन सक्ने अवस्था आएन। राष्ट्र ब्याङ्कले दिएको नीतिभित्र रहेर मैले म्याक्सिमम रूपले चाहिँ प्रतिफल कसरी लिन सक्छु भन्ने हिसाब किताबमा जाँदाखेरि लगानी प्रशस्त भयो। त्यही अनुपातमा हामीले निक्षेप सङ्कलन गर्न सकेनौँ। यो पछिल्लो तथ्याङ्क अनुसार त 12 अर्ब बराबर छोटो समयको 12 अर्ब बराबर चाहिँ हामीले चाहिँ लगानी गऱ्यौँ भने 1 अर्ब मात्रै निक्षेप सङ्कलन भएको रहेछ। 12 टाइम्स आउटगोइङ उसमा गयो, तर ब्याङ्कमा चाहिँ त्यो ड्राई अप भएर रहेको कारणले गर्दाखेरि पनि तरलताको अभाव छ भन्ने कुराहरू चाहिँ बढी रूपमा आइराखेको देखिएको छ। अब अर्को के भइरहेछ भन्नुहुन्छ भनेदेखि यो पोलिटिकल अनस्टेबिलिटीकै कारणले गर्दाखेरि कतिपय ठाउँमा अनपेक्षित ढङ्गबाट अनौपचारिक किसिमको अर्थतन्त्र चलायमान भएर गइरहेको बुझिन्छ। त्यो भनेको के त अब लोकल इलेक्सन छ भनेको छ, उनीहरूले पैसा जम्मा गर्नुपर्ने भयो,
जम्मा गर्नुपर्ने भएपछि विभिन्न किसिमका स्रोत र उसबाट चाहिँ मोबिलाइज गर्ने क्रममा त्यसरी आएको पैसा न त्यो ब्याङ्किङ सेक्टरमा जान्छ, के हुन्छ त्यो बाहिरै रहेको कारणले गर्दाखेरि अनि अब बजारमा जानको निमित्त त इलेक्सन आएपछि मात्रै हुनेवाला यो ढङ्गबाट पनि हेल्डअप भएको कारणले गर्दाखेरि पनि रहेको छ भन्ने कुरा चाहिँ हामीले प्रमाणै यथेष्ट दिन सकिँदैन। तर आवश्यकता पर्दाखेरि त यही भनौँ न, यो चाहिँ बाटोबाट आइरहेका मान्छेहरू सडनली चेक गर्दा 30 लाख 40 लाख कहिले आइसी कहिले नेपाली रुपियाँमा स्रोत नखुलेको पत्ता लाग्यो भन्छन् नि, नगद त्यस्तो किसिमको कारोबार नहुने भएदेखि त्यो पनि लाग्न सक्ने अवस्था नहुने थियो होला नि त भनेको। अब यो समस्याहरू त हामी सबैले बुझेका छौँ भन्ने कुरा हुन्छ, आफ्नो आफ्नो क्षेत्रबाट अनुभव गरिआयो। यसलाई चलायमान गराउनको निमित्त गर्नुपर्ने कुराहरू के हुन् त भनेपछि तत्कालको लागि त फेरि पनि ठुलो ब्याग लिएर बसेको भनौँ, ब्यागेज लिएर बसेको सरकार नै हो। के गौरवका आयोजनाहरू भनेर जे भनियो भने त पहिला ल्याएको भन्दा सङ्ख्या बढाइया छ, त्यसले गडबड छ। कतिपय उसमा चाहिँ बजेट नै विनियोजन गरेको अवस्था पनि छैन हैन, र कतिपय ठाउँमा चाहिने भन्दा बढ्दा गइरहेको अवस्था छ। अब यो राष्ट्रिय गौरवको आयोजना भन्न साथ त कसैले पनि त्यसलाई चुनौती दिने किसिमको कुरो हुँदैन। रामश्याम हरिले त्यो मेरो प्राथमिकताको बजेट के अरे हो होइन भन्ने कुरो नहुने भएको कारणले गर्दाखेरि ती परियोजनाहरूको निमित्त राइट पर्सन डेप्युट गर्ने र बजेट पनि राम्रोसँग दिने र त्यसको मोनिटरिङ बेला बेलामा सरकारले गर्ने पद्धतिमा जान सक्यो भनेदेखि मलाई लाग्छ पुँजीगत खर्च गर्नको निमित्त अहिलेको भन्दा धेरै प्रोग्रेसिभ रूपबाट जान सक्ने अवस्था चाहिँ आउन सक्छ। म अहिले तरलताको विषयमा त्यति नै जान्छु। पुँजीगत खर्चको विषयमा मैले केही कुराहरू त भनिहालेँ। अब यो भुक्तानी सन्तुलनको व्यवस्थामा आइसिदिएपछि व्यापार घाटा आजै मात्रै कान्तिपुर दैनिकमा थियो, 10 खरबभन्दा बढ्ता व्यापार घाटा भएछ भनेर भनियो। अनि निर्यात पनि भएको छ 1 खर्ब 80-84 जस्तो भनिएको छ। तर त्यो निर्यातको आधार हामीले हेऱ्यौँ भनेदेखि दीर्घकालीन हुन नसक्ने परिस्थिति छ र हामी व्यापारको दृष्टिकोणले एकदम जोखिमको क्षेत्रमा छौँ भन्ने कुरा देखियो। अब यो हुन नसक्ने किसिमका आइटमहरू छन् भने तिनलाई डिस्करेज पनि गर्नुपर्ने हुन्छ। उदाहरणको रूपमा म सुनको उदाहरण दिने गरेका छु। झन्डै 31-32 अर्ब बराबरको आयात गरेका छौँ हामीले। त्यो सुन नेपालकै अर्थतन्त्रभित्र प्रयोग हुन्छ भनेर हेर्ने हो भनेदेखि अब व्यवसायीहरू सानातिना व्यवसायीसँग सोध्यो भने होइन हामीले त माग्न गयो भनेदेखि एकदमै थोरै मात्रै पाउँछौँ, त्यो पनि टुक्र्याउन मिल्दैन भन्ने भएको हुनाले गाह्रो छ भन्ने भएको हुनाले उहाँहरू उसमा चाहिँ आउने अवस्था छैन। अब यसलाई पनि हेर्ने हो भनेदेखि डिस्करेज गर्नुपर्ने क्षेत्र कुन हो त्यसलाई पत्ता लगाएर जाने र उत्पादनलाई वृद्धि गरेर अगाडि जान सकियो भने हुनसक्छ भन्ने हो। र यो त्यसपछि रेमिट्यान्स आप्रवाहलाई त औपचारिक क्षेत्रबाट हामीले ल्याउन सक्यौँ भने गरेर जुन अहिलेको चाहिँ यो लिक्विडिटी चाहिँ क्राइसिसको चाहिँ कुरा गर्दाखेरि हामीहरूले जस्तो खर्च जुन एउटा चाहिँ नेपाल सरकारको तर्फबाट चाहे केन्द्र सरकार भनौँ, प्रदेश सरकार भनौँ र स्थानीय सरकारको चाहिँ तर्फबाट जुन एउटा चाहिँ खर्च गर्ने जुन यो एमाउन्ट छ त्यो चाहिँ एकदमै नेग्लिजेबल चाहिँ भयो। त्यो चाहिँ अब राजस्व सङ्कलन चाहिँ अब 90% को चाहिँ हिसाबमा राजस्व सङ्कलन चाहिँ हुने, तर खर्च चाहिँ एकदमै एउटा चाहिँ मिनिमम लेभल पनि नहुने भन्ने जुन एउटा चाहिँ छ। यसको लागि चाहिँ वास्तवमा चाहिँ एउटा मेकानिजम, यस्तो मेकानिजम चाहिँ बनाउनु पर्यो। अघि डाक्टर साहबहरूले पनि भन्नुभयो, हामी प्रत्येक वर्ष नै यो भन्ने चाहिँ गरेको चाहिँ छौँ 10औं वर्षदेखि। त्यसले गर्दाखेरि यो जुन एउटा खर्च गर्ने चाहिँ मेकानिजमलाई चाहिँ भन्नाले एउटा चाहिँ भाषणमा भन्दा पनि एउटा चाहिँ रियालिटीमै एउटा चाहिँ फिल्डमै केन्द्रदेखि स्थानीय तहसम्मको चाहिँ एउटा खर्च गर्ने जुन एउटा चाहिँ सिस्टम छ त्यसलाई चाहिँ भन्नाले डेभलप गर्नुपर्छ भन्ने एउटा भन्नाले चाहिँ आएको छ। र अर्को यहाँ चाहिँ भन्नाले हरेक मान्छे चाहे पोलिटिकल लिडर भनौँ अथवा चाहिँ डिसिजन मेकर भनौँ न ब्युरोक्रेसीमा चाहिँ बस्ने भन्नाले व्यक्तिहरू चाहिँ भन्नाले को चाहिँ अलिकति एकाउन्टेबिलिटी पनि भएन भन्ने चाहिँ कुरा आएको छ। वास्तवमा यो हामीले सरस्वती चाहिँ हेर्दाखेरि यो रियल सेन्समा चाहिँ वास्तवमा हो कि भन्ने चाहिँ हामीले पनि बुझेको चाहिँ छौँ। यो चिजहरूलाई वास्तवमा यो भन्नाले अब पोलिसी
खास गरेर चाहिँ पदमा हुने पदासीन व्यक्तिहरू, चाहे पोलिटिकल व्यक्तिहरू होस् अथवा भन्नाले ब्युरोक्रेसीकै र एउटा डिसिजन मेकिङमा गर्ने व्यक्तिहरूको भन्नाले एउटा भन्नाले चाहिँ त्यो एकाउन्टेबिलिटी हुन पर्यो भन्ने चाहिँ कुरा आएको छ। र सँगसँगै अहिले एकदमै भन्नाले सिरियसली चाहिँ भन्नाले उठेको कुरा चाहिँ के आयो भने भन्नाले यो पोलिसीहरू चाहिँ स्टेबल चाहिँ भएनन् कि, चाहे नेपाल सरकारको कुरा गरौँ चाहे चाहिँ सेन्ट्रल ब्याङ्कको कुरा गरौँ। र वास्तवमा यो अहिलेको चाहिँ धेरै चिजहरू जस्तो चाहिँ गभर्मेन्ट चेन्ज भयो, जस्तो चाहिँ यदि हामीले भन्नाले चाहिँ नेपाल सरकार र जस्तो सेन्ट्रल ब्याङ्कको चाहिँ तर्फबाट यो चाहिँ इन्सेन्टिभ यदि चाहिँ दिन चाहिँ सकियो भने वास्तवमा त्यसले चाहिँ धेरै सपोर्ट गर्छ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहन्छु, नम्बर 1। नम्बर 2, अब यहाँ चाहिँ वास्तवमा चाहिँ हामीहरू सरस्वती चाहिँ हेऱ्यौँ भने जस्तो हामी चाहिँ अहिले चाहिँ वास्तवमा चाहिँ हरेक भन्नाले हाम्रो 753वटा चाहिँ भन्नाले चाहिँ जुन एउटा स्थानीय तहमा हाम्रो चाहिँ बैंक पुगेको चाहिँ अवस्था चाहिँ छ। र अहिले चाहिँ जुन एउटा विदेश जाँदाखेरि पासपोर्ट चाहिँ जुन एउटा चाहिँ मिनी जुन एउटा पासपोर्ट जुन परराष्ट्र मन्त्रालयको कन्सुलर सेक्सन छ त्यहाँ चाहिँ वास्तवमा चाहिँ ब्याङ्क चाहिँ छ। र हरेक विदेश जाने मान्छेको लागि यदि हामीले चाहिँ खाता चाहिँ खोलाउन अनिवार्य गरायौँ भने र विदेश गइसकेपछि जुन एउटा चाहिँ कन्सुलर सेक्सन छ अथवा ऊ चाहिँ जुन विदेशमा उसको चाहिँ भन्नाले उसको भिसा रिन्युको कुराहरू भनौँ अथवा नेपाल आउँदाखेरि ट्राभल डकुमेन्ट भनौँ अथवा कुनै पनि नेपाल गभर्मेन्टको चाहिँ तर्फबाट चाहिँ गर्नुपर्ने जुन एउटा चाहिँ काम हुन्छ त्यो यदि चाहिँ नेपाल एम्बेसीमा चाहिँ जाँदाखेरि अथवा कन्सुलर सेक्सनमा चाहिँ जाँदाखेरि हामीले एउटा के मेकानिजम बनाइदियौँ भने यसले त्यो व्यक्तिले जुन पासपोर्ट रिन्यू गर्न आएको छ अथवा कन्सुलर सर्भिस दिन आएको चाहिँ यदि व्यक्ति चाहिँ छ भने त्यसलाई चाहिँ उसले चाहिँ जस्तो पठाएको फर्मल च्यानलबाट चाहिँ पठाएको रेमिटेन्स पठाएको छ कि छैन त्यो चाहिँ हेरौँ। र सपोज उसले चाहिँ पासपोर्ट रिन्यू गर्नुपर्ने चाहिँ छ, सपोज चाहिँ $100 चाहिँ यदि चाहिँ उसले चाहिँ पासपोर्ट बापत चाहिँ भन्नाले उसले चाहिँ तिर्नुपर्ने छ भने त्यो पासपोर्टको चाहिँ $50 चाहिँ गरिदियो अथवा चाहिँ $20 चाहिँ गरिदियो, जसले गर्दाखेरि यो फर्मल च्यानलबाट चाहिँ पैसा नपठाउने चाहिँ भन्नाले व्यक्तिलाई $100 यदि चाहिँ छ भने त्यो फर्मल च्यानलबाट चाहिँ पैसा पठाउने त्यो व्यक्तिको जुन एउटा कन्सुलर सर्भिस चाहिँ वास्तवमा चाहिँ $20 चाहिँ गर्नु। यो यदि चाहिँ गर्न चाहिँ सकियो भने वास्तवमा चाहिँ यो फर्मल च्यानलबाट चाहिँ आउनको लागि हुनसक्छ 100% पैसा चाहिँ उसले भन्नाले पठाउन भन्नाले उसलाई खर्च पनि होला, एउटा चाहिँ सिलिङ राख्नु, एउटा कति पर्सेन्ट जति एउटा मिनिमम फर्मल च्यानलबाट चाहिँ आउने भन्ने यदि हामीले चाहिँ त्यो राख्न चाहिँ सकियो भने वास्तवमा चाहिँ त्यसले चाहिँ भन्नाले इमिडिएट चाहिँ जस्तो त्यो एउटा पब्लिसिटी पनि गर्नु र गभर्मेन्टले एउटा चाहिँ भन्नाले डिसिजन गरेर सक्दो भोलि नै सरकारको चाहिँ तर्फबाट यदि त्यो डिसिजन चाहिँ हुने भने मलाई लाग्छ जुन एउटा इन्फर्मल च्यानलबाट अथवा जुन एउटा चाहिँ पैसा अलिकति बढी आउँछ भन्ने भन्नाले जुन भनौँ न अब यो इन्फर्मल च्यानलबाट पैसा पठाउँदाखेरि बढी पैसा आउँछ भन्ने लागेको व्यक्ति चाहिँ छ भने त्यो म्यासेज यदि गभर्मेन्टले डिसिजन गरेर चाहिँ यदि चाहिँ जान सक्यो भने नेक्स्ट डेबाट नै वास्तवमा चाहिँ त्यो इन्फर्मल च्यानलबाट चाहिँ आउने जुन एउटा चाहिँ रिटर्न छ त्यो चाहिँ इमिडिएट चाहिँ कम हुन्छ भन्ने चाहिँ मेरो धारणा पनि चाहिँ रहेको चाहिँ छ। र एउटा मैले यहाँ अघि यहाँ चाहिँ यो ब्याङ्कको इन्ट्रेस्ट दरको चाहिँ कुरा गर्दाखेरि भन्नाले यो इन्ट्रेस्ट रेट चाहिँ अघि हाम्रो रत्नलालजीले पनि केही भन्नुभयो। वास्तवमा यो रेमिटेन्सको चाहिँ लाई इन्सेन्टिभ दिने भनेर वास्तवमा 1% जुन एउटा चाहिँ के अरे बढी ब्याज दिने भनियो, वास्तवमा त्यो चाहिँ सरकारको तर्फबाट दिएको इन्सेन्टिभ चाहिँ होइन। यहाँहरूले चाहिँ कति चाहिँ गर्नुभएको छ त्यो ब्याङ्कको कस्टमा चाहिँ भएको छ। र हरेक यो जुन रिफाइनेन्सको चाहिँ यदि सेन्ट्रल ब्याङ्कबाट दिने बाहेक जुन एउटा चाहिँ जति पनि यो चाहे कोभिडको भनौँ चाहे भूकम्पको भनौँ यो हरेक चिजहरू जुन एउटा चाहिँ ब्याङ्किङ फेसिलिटीबाट दिन्छ त्यो चाहिँ कमर्सियल ब्याङ्कहरूको चाहिँ कस्टबाट मात्रै चाहिँ आएको छ। र जस्तो अहिले यो 1% चाहिँ बढाउने भनेको पनि त्यो कमर्सियल ब्याङ्कले त्यो सेभिङमा चाहिँ डिपोजिट दिन्छ सर उसको चाहिँ तर्फबाट चाहिँ भन्नाले गभर्मेन्टको तर्फबाट चाहिँ जस्तो यो उसमा चाहिँ आएको। त्यसले गर्दा म चाहिँ के भन्न चाहिँ चाहन्छु भने वास्तवमा यदि भन्नाले हामी चाहिँ साँच्चै भन्नाले यसलाई चाहिँ अलिकति गभर्मेन्टको तर्फबाट सेन्ट्रल ब्याङ्कको तर्फबाट चाहिँ यदि भन्नाले हामी इन्ट्रेस्ट रेट जुन एउटा चाहिँ भनौँ न अब इन्सेन्टिभ चाहिँ यदि दिएर रेमिटेन्सलाई एउटा फर्मल च्यानलबाट अगाडि चाहिँ बढाउन चाहिँ सक्यो भने डेफिनेटली यसले चाहिँ सपोर्ट गर्छ र तुरुन्तै रिजल्ट आउँछ भन्ने पनि म राख्न चाहन्छु। जुन चिज चाहिँ इन्फर्मल सेक्टर्सको डिमान्ड जहाँ छ त्यो डिमान्डलाई हामीले रोक्न सक्यो कि सकेनौँ, त्यो रोक्नलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। एउटा नेपाली चाहिँ विदेश गएको पैसै कमाउन गएको त्यसबाट हामी धेरै ठुलो एक्सपेक्टेसन राख्नु हुँदैन। उसले पैसा चाहिँ जहाँ इन्सेन्टिभ बढी पाउँछ त्यही पठाउँछ होइन। अब इन्फर्मल सेक्टरमा बढी पाइरहेको छ उसले पठाउँछ, तर हामीले त्यसलाई रोक्नु पऱ्यो। उसलाई
इन्सेन्टिभाइज गर्नु पऱ्यो कि पैसा कमाउन गएको मान्छेलाई त इन्सेन्टिभाइज गर्नु पऱ्यो नि उसलाई इन्सेन्टिभाइज के गरेर गर्ने भन्दाखेरि श्रीलङ्का पाकिस्तान अघि पनि कुराहरू आयो त्यहाँ चाहिँ रेमिटेन्स चाहिँ कम भयो मान्छेहरू धेरै गएको थियो रेमिटेन्स फर्मल सेक्टर नआएपछि इन्सेन्टिभ प्लान्सहरू ल्यायो भेरी एग्रेसिभ प्लान होइन डलर्सको टर्ममा 2% को चाहिँ क्यास इन्सेन्टिभ दियो लोकल करेन्सीको हिसाबमा 7% क्यास इन्सेन्टिभ दियो त्यसपछि मान्छेले किन इन्फर्मल सेक्टर युज गर्छ उसले त फर्मल सेक्टरबाट पठाइहाल्छ नि त्यो हामीले गर्यो गरेनौँ होइन अब हामीले गर्छौँ 1% डिपोजिटमा इन्ट्रेस्ट रेट बढी भन्यौँ आई डोन्ट थिङ्क त्यसबाट कुनै पोजिटिभ इम्प्याक्ट आएन त्यो आउनेवाला छैन भनेपछि यस्तो कुराहरूमा हामीले अलिकति ध्यान दिनुपर्छ र एउटा कुरा के भने अर्को एउटा इन्स्टिट्युसनल हिसाबमा स्ट्रक्चरल हिसाबले हेर्दाखेरि चाहिँ रेमिटेन्स कम्पनीहरूले गरेर नै सुरु गरेर नै नेपालमा रेमिटेन्स आएको हो फर्मल सेक्टरबाट अरूले गरेर होइन भनेपछि त्यही प्राइभेट सेक्टरलाई चाहिँ अझ बढी स्ट्रेन्थन किन नगर्ने आजको दिनमा रेमिटेन्स कम्पनी मलाई सोध्यो भने मैले फ्युचरै देख्दिनँ सो वाइ सुड आई बोदर एबाउट रेमिटेन्स म त अब मेरो बिजनेस डाइभर्सिफाई गर्छु अन्त जान्छु भनेपछि मलाई नै रेमिटेन्स चाहिँ यो फ्युचरमा घट्नेवाला छैन यो सस्टेनेबल बिजनेस हो भन्यो भने मलाई एज अ इन्स्टिट्युसन रेमिटेन्स काम गरेर इन्स्टिट्युसनलाई चाहिँ स्ट्रेन्थन गरेँ भने पो म अझ फर्दर इनोभेसनमा लाग्छु नयाँ नयाँ चिजमा लाग्छु रेमिटेन्स फर्मल सेक्टरमा ल्याउनु अझै बढी मिहिनेत गर्छु अब त्यो चिज चाहिँ स्ट्रक्चरल चिजहरू छैन त्यो स्ट्रक्चरल चाहिँ भनेको रेमिटेन्स कम्पनीहरूलाई स्ट्रेन्थन गर्नु पऱ्यो ब्याङ्कको कमर्सियल ब्याङ्क इज नट द जब रेमिटेन्स कम्पनीको काम हो यो अल्टिमेटली रेमिटेन्स कम्पनीले ल्याएको डलर लगेर कमर्सियल ब्याङ्कलाई दिने हो नि सो रेमिटेन्स कम्पनीलाई चाहिँ त्यो स्ट्रेन्थन नगरेसम्म त्यो स्ट्रक्चरल स्ट्रेन्थन नगरेसम्म चाहिँ गाह्रो हुन्छ र अरू कुरा चाहिँ टेक्नोलोजीको एडाप्टेसनको कुराहरू हो आजको दिनमा नेपालीहरू दे आर प्रिटी फ्यामिलियर विथ अघि पनि यहाँ ब्लकचेनको कुराहरू के अरे बिटकोइनको कुराहरू आयो हामीले टेक्नोलोजी इज अलवेज अहेड हामीले टेक्नोलोजीलाई त मोटिभेसन इन्सेन्टिभाइज गरेर टेक्नोलोजीमा ल्याउने हो डिस्करेज गरेर त हुँदैन नि मान्छेलाई थुनेर त कसरी रोक्न सकिन्छ र त्यही भएर हामीले उसलाई टेक्नोलोजी एडाप्टेसनमा हेल्प गर्ने कस्टले के गर्छ कस्ट अफ रेमिटेन्स घटाउँछ अल्टिमेटली फास्ट हुन्छ इफिसियन्सी ल्याउँछ त्यो चिजमा हामीले हेर्नुपर्छ अर्को एउटा इम्पोर्टेन्ट कुरा कस्ट अफ माइग्रेसन हाम्रो इट्स अ भेरी हाई एउटा नेपाली घरबाट विदेश जाने सोचेर एयरपोर्ट नजाउन्जेलसम्म 5 ठाउँमा चाहिँ ठगिसकेको हुन्छ सो द्याट इज इन्क्रिजिङ आवर कस्ट अफ रेमिटेन्स कस्ट अफ माइग्रेसन अल्टिमेटली त्यसको इम्प्याक्ट त परिहाल्छ रेमिटेन्समा भनेपछि त्यसलाई पनि कसरी घटाउने भन्ने कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई अर्को मैले धेरै टाइम मेरो छैन मैले यही 2-4वटा कुरा मैले भने अब अर्को एउटा चाहिँ कस्तो भने डिमान्ड साइडकै कुरा गर्दाखेरि इन्फर्मल सेक्टरमा डिमान्ड साइडको कुरा गर्दाखेरि आजको दिनमा दुबईमा बसेर मार्केटमा हेर्न गयो भने एउटा आइफोनको प्राइस नेपाल र दुबईको लोकल मार्केटमा नट इन अ मल त्यो आइफोनको स्टोरमा होइन 35-40 हजारमा फरक पर्छ एउटा आइफोनमा एउटा प्रत्येक नेपाली नेपाल फर्किँदाखेरि एउटा आइफोन एउटा झुन्ड्याएर बेल्ट भएको चाहिँ ल्यापटप अनिखेरि एउटा बाला लिएर आउँछ होइन भनेपछि हामीले त्यसलाई किन रोक्न सकेनौँ त्यसलाई रोक्न सकेको भए त किन त्यो कसले लिएर आएर बिचरा त्यसले त्यो काम गर्ने मान्छेले त्यो आइफोन युज गर्न ल्याएको होइन मेरो आफ्नै एक्सपिरियन्समा मैले सोध्थेँ त्यहाँ एयरपोर्टमा तपाईँले यो छोरीलाई बच्चालाई स्कुल अहिले त अनलाइन क्लास हुन्छ बच्चालाई पढ्न ल्याउनु वाला ल्यापटप भन्दाखेरि होइन मैले साथीको लागि ल्याइदिएको भन्छ यहाँ एयरपोर्टमा लाइन बसेर लाइन लगाएर कुरेर बसिरहेको हुन्छ ल्याउने बित्तिकै बाला ल्यापटप आइफोन चाहिँ लिएर त्यही चाहिँ फेरि यहाँ इन्फर्मल सेक्टरमा फेरि ट्रेड गर्छ भने मतलब यो चिजलाई हामीले कसरी रोक्न सक्छौँ यो कुराहरूलाई हामीले रोक्न सकेनौँ र यो कुरालाई एड्रेस गर्न सकेनौँ भने चाहिँ रेमिटेन्स चाहिँ डिस्पाइट ह्याभिङ लट अफ अपर्च्युनिटिज र पोसिबिलिटिज यसलाई चाहिँ हामीले गर्न सक्दैनौँ यो चिजहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ र मेरो सजेसन एफएनसिसिआईलाई पनि यो आस्पेक्टबाट हामीले राष्ट्र ब्याङ्कमा कुरा गऱ्यौँ भने नेपाल सरकारमा कुरा गऱ्यौँ भने चाहिँ आउने दिनमा रेमिटेन्सलाई यो उसमा फर्मल सेक्टरमा र अल्टिमेटली जुन हाम्रो इकोनोमीको फन्डामेन्टल्समा इस्युहरू देखिरहेको छ अहिले त्यसलाई एड्रेस गर्नलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ मलाई हस् थ्याङ्क यू तर आजको पाटो भनेको यो लिक्विडिटी क्राइसिस चाहिँ रहन्छ किन भन्दाखेरि अहिले ब्याङ्किङ सेक्टरमा जुन किसिमको डिमान्ड हामी हेरिरहेका छौँ अब जस्तै ग्लोबलकै 228 शाखा छन् जहाँ त्यसको चाहिँ क्रेडिटको डिमान्डहरू आउँछन् फ्लोहरू आउँछन् अनि त्यो सबै कुरा कसरी पुरा गर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि रिसोर्सेस भनेको चिज त कसरी आउँछन् त्यसमा हामी मतलब लोकली पनि रिसोर्स मोबिलाइज गर्न कोसिस गर्दै पनि डिमान्डलाई उसले आउटपेस गर्न सकेन लोनको डिमान्डलाई अब यी चिजको लागि रियली एप्रिसिएट हामीले डेराइभेटिभ्समा कसरी जाने अब गभर्मेन्टको तर्फबाट त्यो चाहिँ एउटा रिसोर्सलाई मोबिलाइज कसरी गर्न जान सकिन्छ फरेन बोरोइङलाई चाहिँ कसरी हामीले सुविधा दिन सक्छौँ त्यसको हेजिङको प्रब्लमहरूलाई कसरी हामी एउटा सोल्युसन दिन सक्छौँ त्यो भन्ने कुरा त ओभरअल रूपमा चाहिँ यो इकोनोमीलाई कसरी लिएर जाने भन्ने कुरा पाटोमा हामीले एउटा स्ट्रक्चरले भनौँ अथवा चाहिँ गभर्मेन्टको विलिङनेस अघि नै मैले एउटा हाम्रो पोस्ट राज्यको चाहिँ शब्द मैले टिपाएको थिएँ एकाउन्टेबिलिटी भन्ने कुरा जुन छन् सबैले एकाउन्टेबल भएर राम्रो भएर गयो भने त इकोनोमी त्यसैमै राम्रो हुने भयो नि त हैन अब एकाउन्टेबल भएन भनेर आज के गर्ने भनेर एकाउन्टेबल हुनु पर्यो अनि मात्र हामी काम गर्छौँ भने पनि भएनन् अब एउटा मैले चाहिँ शेखरजीले भनेको म पोइन्टमा हुन्छु
उहाँले एकल बिन्दुमा कसरी चाहिँ रेट ल्याउन सकिन्छ भन्ने कुरा गर्नुभयो। एकल बिन्दुमा ल्याउनलाई मलाई 5% डिपोजिट मात्रै पैसा आउनु पऱ्यो नि त, होइन? अब राष्ट्र ब्याङ्क आफैले पनि 2% को ब्याङ्क रेट बढाइदियो, 7% पुऱ्याइदियो, होइन? त्योभन्दा मुनि चाहिँ सेभिङ रेट नजाऊ भने पनि भयो नि त। अब अस्ति पनि हामीले गभर्नर साहबसँग कुरा पनि गरिरहेको थियौँ, राष्ट्र ब्याङ्कले जुन हिसाबले इन्ट्रेस्ट रेट माथि नजाओस् भनेर 2 महिना अगाडिदेखि एउटा कन्ट्रोल मेकानिजम हामी गएका थियौँ। त्यो नचाहँदा पनि सायद मलाई लाग्छ इकोनोमीको लागि राम्रो काम भएको थियो, नभए पहिले जस्तै यो हेवार भए जान्थ्यो। अनि जुन बेलामा हाम्रो ब्याङ्किङ सानो इकोनोमी छ, ब्याङ्किङ कस्तो चल्छ भने म जहिले पनि सबै साथीहरूसँग पनि कुरा गर्छु, हाम्रो ब्याङ्किङ र इन्सुरेन्स कमिटीमा पनि कुरा गर्छौँ। मसँग अहिले 300 अरबको डिपोजिट छ, त्यसमध्ये 50 अरब इन्स्टिट्युसन छ। तर इन्स्टिट्युसन डिपोजिट र जनरल पब्लिकको डिपोजिटलाई छुट्याएर रेटिङ गर्ने भन्ने कुरामा राष्ट्र ब्याङ्कले गरे तापनि जुन डिपोजिट सेभिङ्सको र फिक्स्ड डिपोजिटको डिफ्रेन्स जुन 5%भन्दा बढी हुनु हुँदैन भनेका छन्। अब मैले त्यो 300 अरब मध्ये पनि 50 अरबको इन्स्टिट्युसन डिपोजिट बचाउनुको लागि मैले रेट बढाउनुपर्छ। कसरी भन्दाखेरि अब इन्स्टिट्युसन डिपोजिट 50 अरब छ भने एउटा एभरेजमा कुरा गर्दाखेरि महिनाको त्यहाँ 5-7 अरब त रिन्युअल आउँछन् हरेक वर्षको। ग्लोबल ठुलो भएको नै छ नि 10-10 अरब रुपियाँको रिन्युअलै आउँछ। अब मैले आज रिन्यू गर्दाखेरि अरू ब्याङ्कलाई कम्पिटिसनमा मैले चाहिँ रेट राख्नु सकेन भने हाम्रो इन्स्टिट्युसनहरूले यो ग्लोबल ब्याङ्क ठुलो छ, यसलाई पैसा झिक्नु हुँदैन, यसलाई रिन्यू गर्नुपर्छ भन्दैन। 0.1% को डिफ्रेन्समा पनि दे विल स्विच द मार्केट, होइन, स्विच द ब्याङ्क। भनेपछि अब म वर्षभरिमा यो 50 अरब मैले छोडेर जाने हो, होइन? समस्या भन्ने कुरा के हो भने यो प्र्याक्टिकली हामी धेरै कुराको चाहिँ यहाँ समस्याहरू आइरहेछन्। यो समस्याहरू बुझेर अगाडि कसरी बढ्ने भन्ने कुरामा राष्ट्र ब्याङ्कसँग 1-to-1 यो लिक्विडिटी क्राइसिसलाई कसरी हामी ह्यान्डल गर्न सक्छौँ बसौँ। अगाडिको समस्या म तपाईँलाई भन्छु, अब यसपालि 11% को फिक्स्ड डिपोजिट भयो, अब चैत्र 1 गते 12% पुग्छ। किन भन्दाखेरि यसमा हामी करेक्सन त गर्न सकिरहेको छैनौँ, पैसा बढेको पनि छैन, लिक्विडिटी हाई भए पनि रेट घट्ने हो। अब त्यो तुरन्त नभएपछि अब चैत्र 1 गते 12 पुग्छ, वैशाखमा 13, जेठमा 14 र असारमा 15% फिक्स्ड डिपोजिट रेट। अब लेन्डिङ रेट कति हुन्छ तपाईँले विचार गरौँ, होइन? त्यहाँ यो कुराको लागि आजै हामी राष्ट्र ब्याङ्कमा जाउँ भनौँ, यो किसिमको चाहिँ भयावह सिचुएसनमा त भोलि लेन्डिङ रेट 18% पुग्छ नि त। क्यान बी सर्भाइभ विथ द्याट वान। यो म लिक्विडिटी मात्र कुरा गरेको छु अहिले, लिक्विडिटी तत्काल बढ्नेवाला छैन। बढिहाल्यो भने पनि जुन किसिमको अहिले ब्याङ्किङ सेक्टरको एउटा सिचुएसन छ, अब किन चाहिँ ब्याङ्कलाई अनप्रोटेक्टेड सेक्टरमा लगानी गर्यो, किन दौड्यो भन्ने कुरा त आक्षेप लगाउन सजिलो छ नि त, होइन? कस्तोलाई प्रोडक्टिभ भन्ने, कस्तोलाई अनप्रोडक्टिभ भन्ने। पर्सनल लोनले घर कर्जा दिएको अनप्रोडक्टिभ हो। हामीले यहाँ भनेर छौँ 50-50 लाख दियो अनप्रोडक्टिभमा भनेको कस्तो चिजमा गयो, कन्जम्सन लोनमा गएका छौँ भनेका छौँ। यो कसैले एनालिसिस गरिरहेको छैन क्या। ब्याङ्किङ सेक्टर म मात्रै व्यापारी पनि हुने होइन, 40% मेरो गभर्मेन्टले डाइरेक्टली लिने, तिमी कृषिमा जाऊ, यहाँ जाऊ, त्यहाँ जाऊ, यो त सबै रेट चाहिँ फिक्स छ नि त। कृषिमा 2% गऱ्यो, यसमा 3% जाऊ, यसमा 5% जाऊ भनेका छन्। बाँकी म चाहिँ काम गर्ने भनेको त्यही 40-60% नै हो। त्यो 60%लाई इन्डस्ट्रीलाई पनि दिइरहेछौँ, हामी सबैले पनि दिइरहेछौँ भने यो सबै चिजमा चाहिँ अब कसरी अगाडि बढ्ने भन्दाखेरि मान्छेहरूको डिमान्ड पनि आएको छन्, त्यसलाई चाहिँ मैले थिचोमिचो गरेर म तिमीलाई दिन सक्दैन भन्ने कुरामा पनि व्यापार हुन सक्दैन, होइन? राष्ट्र ब्याङ्कले डाइरेक्टली लेन्डिङमा सब्सिडाइज लोनमा चाहिँ दिइराखेको चिजलाई मैले अर्कोबाट अलिकति मेकअप र कसरी गर्ने त्यो पनि सोच्नुपर्छ भने यो ब्याङ्किङ सेक्टरको चाहिँ समस्या के हो भनेर पनि बुझौँ, हामी सबै छलफल गरौँ। र यो अहिले म एउटा तपाईँलाई भने एकलमा आउन सक्दैन यो चाहिँ अहिले चाहिँ तत्काललाई, किनभने 15% म फिक्स्ड डिपोजिट रेटै 15% पुरै देखिरहेको छु भने यो लेन्डिङ रेट 18% असारसम्म 18% पुरै म देखिरहेको छु। अब हामी सबै चिज अब सम्बन्धित रेगुलेटरहरूसँग बसेर कसरी काम गर्न सकिन्छ यसलाई हामी सोचौँ। थ्याङ्क यू। कन्फ्युजन असाध्य धेरै छ र हामीले सबै कुरा गर्न रुचाएका छौँ। यो छलफलमा पनि योग्यताको कुरा उठाइदियो भनेदेखि चाहिँ नि बर्बाद हुन्छ। त्यो योग्यता योग्य अयोग्य अर्थमन्त्रीको नि उठाउनु हुँदैन, गभर्नरको नि उठाउनु हुँदैन, त्यता चाहिँ हामी छिर्नै हुँदैन, किनभने त्यसमा त ह्युमिलिएसन हुन्छ। हामी अप्रत्यक्ष रूपले के भनिरहेछौँ भने देशी विदेशी विश्वविद्यालयबाट पढेका तालिम प्राप्त अर्थशास्त्री मौद्रिक विज्ञ योजना विज्ञहरूको केही पनि काम छैन। त्यो डाक्टरी सर्टिफिकेट चाहिँ नि त्यो अर्थमन्त्रीले भनेअनुसार चल्यो भने मात्रै ठिक हो, त्यसमा स्वतन्त्र विचारको यो हामीले सिस्टमिक ढङ्गले बनाइरहेछौँ। तपाईँहरू हामीले एफएनसिसिआईले भनेको कुरो यत्रो राम्रा कुरा भन्यो, सरकारले सोचेन, कार्यान्वयन गरेन,
भन्नु होला, विज्ञहरू भन्नान् सरकारले सोचेन। त्यो इकोसिस्टम, फिडब्याक इकोसिस्टम अफ द इन्फर्म्ड पिपल, नलेजेबल पिपल र फिडब्याक इकोसिस्टम अफ दि स्टेक होल्डर्स, दुईटालाई हामीले त्यहाँ कट गरिदियौँ। त्यहाँनिर त्यो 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 ब्रिजै ब्रेक भइसक्यो, त्यतातिर बहसै हुँदैन अहिले। तपाईँहरू कतिजनाले मेरो ट्विट फलो गर्नुभएको छ अर्थमन्त्रीको बारेमा, उहाँले मलाई लाजवश थ्याङ्क यू पनि भन्नुभएको छ, तर योग्यताको काहीँ पनि कुरै गर्नु नहुने भयो। भनेपछि यो अवस्थामा हामी छौँ। अब म यो पोइन्ट वाइज छोटो छोटोमा भनौँ, अब यो जस्तो तरलताको, यो तरलतालाई हामीले दुईटा ढङ्गले लियौँ। यो तरलता अभाव चाहिँ हामी सधैँ तरलता अभाव नै हो। नेपालको ब्याङ्किङ सिस्टमले 200 मेगावाटको जलविद्युत आयोजना बनाइदिनु पर्यो, सबै पैसा राखेर भनेदेखि सबै ब्याङ्करहरू कोही पनि आउँदैन, यहाँ सबै भाग्छ, पुग्दैन त्यति। 200 मेगावाटको एउटा प्रोजेक्ट सबै ब्याङ्क मिलेर यहीँबाट बनाइदिउँ नि त भन्दाखेरि छैन पैसा। 200 मेगावाटको भने मैले। त्यसपछि यो तरलता अभाव चाहिँ नि टोकनिजम हो। त्यसमा हामीले केही पोलिसिजहरू ओपन गऱ्यौँ। अहिले भएका पोलिसिज नै हामीले युज गरेका छौँ। जस्तो ब्याङ्करले अहिले यो तरलता अभाव चाहिँ नि अल्पकालीन हो भनेदेखि सिडी रेसियो, रिपो, रिभर्स रिपो, ट्रेजरी बिलमा मात्रै किन भर गरे? एसएलएफ युज गर्न कतिजनाले ट्राई गर्नु? सबैलाई थाहा छ नि त, 6 महिनामा क्राइसिस परे हो। अहिले 1 खर्ब रुपियाँ चाहिँ एसएलएफबाट गरौँ, ब्याङ्कसँग भएको राम्रो धितो राखेर परिचालन गरौँ। किन त्यो त छिर्नै हुँदैन ब्याङ्करहरूले? छैन। अहिले म भन्छु तथ्याङ्क 6%, 7%को लेभलमा पनि एसएलएफ युज भएको छैन, किनभने सबैजना इजी कुसनमा चाहिँ नि खेल्न चाहिराख्नु भएको छ। अर्को चाहिँ नि राष्ट्र ब्याङ्कले 3 वर्ष अगाडि 4 वर्ष अगाडिदेखि पोलिसी, तपाईँहरू आफ्नो ट्रस्टमा विदेशी चाहिँ नि क्यापिटललाई ल्याएर यहाँ इन्भेस्ट गर्नुहोस्, बाहिर 1%, 2%मा। त्यो ब्याङ्क र ब्याङ्क बिचको, ब्याङ्क इन्स्टिट्युसन्सहरू बिचको, त्यसमा रत्नराजजीले ल्याउनु भयो क्यारे अलिकति 2-3 अर्ब कति हो बेलायतबाट ल्याएको, कहाँ भने त 3 अर्ब ल्याएर एउटा ब्याङ्कको पनि कति % डिपोजिट बराबर हुन्छ? भनेको सिङ्गो ब्याङ्किङ सिस्टम चाहिँ नि इसेन्सियल्ली सुदखोरीमा परिणत भएको छ। लागतको, पुँजीको लागतकोमा केही बोल्ड डिसिजन गर्न जरुरी छ। यो माइक्रो फाइनान्स इन्स्टिट्युसन्स भन्ने बन्द गरिदिउँ आजको मितिबाट। त्यो राष्ट्र ब्याङ्कको लिडरसिपले गर्नु पर्यो। फिनान्सियल इन्टरमिडिएरिज भनेर ABC क्याटेगोरीका ब्याङ्क्स एन्ड फाइनान्सियल इन्स्टिट्युसन जिल्लामा नै चाहियो भनेर फाइनान्स कम्पनीलाई लाइसेन्स पनि दिने। अनि त्यसपछि इन्टरमिडिएरी मध्यस्थकर्ताको पनि मध्यस्थकर्ता, ब्याङ्कहरूबाट ऋण लिएर गएर अनि बिचमा नाफा खाएर कृषकलाई दिएपछि त्यो कृषकले लिएको ऋणले अनि उत्पादकत्व दिन्छ तपाईँलाई? त्यो 32%, 35% परेको छ इफेक्टिभ कस्ट अफ फन्ड त्यो माइक्रो फाइनान्सबाट लिनेको। जिल्ला सदरमुकाम आएर 2 दिन होटलमा बस्दादेखिको कस्ट जोड्नुहोस् त। अनि त्यसबाट तपाईँ माइक्रो फाइनान्सलाई एक्सटेन्ड गरेर त तपाईँले के गर्न सक्नुहुन्छ? सो के पनि पोलिसी डिसिजन नगर्ने, हामी छलफलका लागि छलफल गर्ने भए गरिराखौँ। द्याट इज द वान वे वी रिड्युस द कस्ट अफ फन्ड। अहिले त तपाईँको 753 वडामा कमर्सियल ब्याङ्क ब्रान्चेस पुगेपछि त्यो रिलेभेन्स नै एन्ड भयो। रिलेभेन्स नै माइक्रो फाइनान्स इन्स्टिट्युसन्सहरूको एन्ड भइसक्यो। सहकारीलाई अहिले हिजो राष्ट्र ब्याङ्कको एउटा सूचना देख्दै थिएँ मैले, त्यसो भएपछि त्यो सहकारीलाई हेर्ने कसरी हो, त्यो कसरी उपयोग भएको छ, त्यसलाई पनि हेर्नुपर्ने जरुरी छ पुँजीको लागत कम गर्नका लागि। अन इकोनोमिक फ्याक्टरमा सुधार नभइकन यो इकोनोमिक्समा सुधार हुने चाहिँ देखिँदैन। त्यसै गरी चाहिँ पुँजीको लागत कम गर्ने भन्ने कुरा पनि के त भन्दाखेरि आखिर लागत कम गर्नको निम्ति त सप्लाई र डिमान्डको कुरा हो नि। पुँजीको लागत कम गर्नको निम्ति मलाई लाग्छ पुँजीको प्रवाह चाहिँ बढ्नु पर्यो। सरकारले अहिले दिपेन डासाल भन्नुभयो, सरकारले चाहिँ ठुलो रकम चाहिँ लगेर आफ्नो ट्रेजरीमा राख्ने, त्यो प्रवाह नहुने, त्यसपछि भएका पैसाहरू पनि ट्याक्सको माध्यमबाट सरकारले दिने र त्यसपछि कसरी चल्छ इकोनोमीमा इन्जेक्सन नभइसकेपछि। र इन्टरनेसनल बोरोइङको निम्ति पनि उपयुक्त वातावरण छैन। इन्टरनेसनल बोरोइङको निम्ति उपयुक्त वातावरण छैन। यहाँ अरू चाहिँ तपाईँको सेकेन्डरी डेट मार्केटहरू पनि छैन र यो पैसा खेल्ने ठाउँै छैन। त्यो भइराखेको पैसा पनि के भन्दाखेरि त्यो पनि कसलाई दिने, के गर्ने भनेर त्यो पनि सम्बन्धकै आधारमा चाहिँ पैसा पुग्ने, पैसा नपुग्ने, ऋण पाउने, ऋण नपाउने, त्यो पनि सम्बन्धकै आधारमा पनि छ। त्यो हामीले भन्दैनौँ, तर यथार्थ त्यस्तो छ। अब यो किसिमको अवस्थाहरू छ। र जस्तो अब हामीले भन्छौँ नि वैदेशिक लगानी किन भएन, स्पष्ट छ। वैदेशिक लगानी किन हुँदैन भन्दाखेरि हामी कहाँ जतिसुकै कानुनमा सुधार गरे पनि
तपाईँको एडमिनिस्ट्रेटिभ ह्यासल्स काफी छ, कसैले पनि डिसिजन गर्न चाहँदैन। तपाईँको सोभरेन क्रेडिट रेटिङ छैन यहाँ भन्दाखेरि विदेशीले कुन आधारमा यहाँको चाहिँ स्थितिको मूल्याङ्कन गरेर पैसा लगानी गर्ने? यो मुलुकको रेटिङ के हो थाहा छैन, यो अस्तव्यस्तता छ। त्यसै गरी चाहिँ हाम्रोमा चाहिँ के भन्दाखेरि अब जुन वैदेशिक मुद्रासँगको हाम्रो विनिमय दर छ त्यो त स्थिर त छैन। हेजिङको कुरा छ, पोलिसीका कुराहरू हुन्छ अथवा कुनै अमुक परियोजनाको निम्ति त्यो एउटा सेट गरिएला, तर ओभरअलमा यसमा चासो त आउँदैन नि। अरू तफसिलको कुरा हामीले चाहिँ लिस्ट अफ सजेसन्सहरू बनाए पनि यो कार्यान्वयन हुन सक्ने अहिलेको वातावरण छैन। त्यस हुनाले म के भन्छु भन्दा फेरि पनि अन्तिममा के भन्छु भन्दाखेरि अहिले ठुलो आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। होइन भने हामी ठुलै सङ्कटमा पर्न सक्ने अवस्था छ। त्यसमा चाहिँ के भन्दाखेरि पोलिटिकल लिडरसिपहरू, तपाईँको चाहिँ चुनाव चाहिँ एकदम कस्टली छ, एक्सपेन्सिभ चाहिँ तपाईँको इलेक्सन हुन्छ, त्यहाँ पैसा तपाईँको हाल्न सक्ने मान्छे मात्रै आउँछ। किन यो मुलुकमा नयाँ नेता हुँदैन? हरेक पार्टीमा त्यही ग्रुप नेता चाहिँ सधैँभरि रहनुपर्ने कारण के हो भन्दाखेरि मनी पावर मनी भन्दाखेरि त एमपीएममै छ त। मनीले चाहिँ तपाईँ पावरमा पुर्याउँछ, पावरले फेरि मनी कमाउन सक्छ र फेरि त्यो कमाएको मनी फेरि तपाईँको फेरि सत्तामा ल्याउँछ। किन नयाँ मान्छे आउँदैन? म एउटा पार्टी अर्को पार्टीको भन्दिनँ। आज बिजनेस र तपाईँको बिजनेस र तपाईँको पोलिटिक्सको बिचमा यति राम्रो फ्री इन्ट्री भइरहेछ। पोलिटिक्सको मान्छे बिजनेस आउन सक्ने भइरहेछ किनभने पैसा छ। बिजनेसको मान्छे पोलिटिक्समा जानु पनि सहज छ किन भन्दा ऊ पनि फन्ड गर्न सक्छ। ल भन्नुहोस् न, अब कहाँनिर चाहिँ तपाईँको पोलिटिक्सको अब्जेक्टिभ के, बिजनेसको अब्जेक्टिभ के, कसरी हामी आफ्नो ठाउँमा काम गर्ने र कसरी नेसनल इन्ट्रेस्टमा सबैको आफ्नो हिसाबबाट काम गर्ने भन्ने कहाँनिर रह्यो? अब मेटिन थाल्यो त्यो हामी बिचको चाहिँ फरकपन। आदरणीय दर्शकहरू, आज तपाईँहरूलाई या हाम्रा सिद्धहस्त अर्थशास्त्रीहरूले देशको अर्थतन्त्रको डामाडोल अवस्थाका बारेमा चित्रण गरेको कुरा देखायौँ। यस कारणले कि अझै पनि राजनीतिक दलहरू र सत्तारूढ गठबन्धन सरकारमा बसेका अधिकारीहरूले यस्तै गैरजिम्मेवारीपन र कर्मचारी तन्त्रको यस्तै सरकारको वा राज्यको होइन मेरो के हुन्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्ने साह्रै निम्छरो प्रवृत्ति, राजनीतिक दलहरूलाई त्यस्तै मानिसहरू प्रिय लाग्ने सबैभन्दा घातक राज्य सञ्चालनको शैलीमा सुधार आवश्यक छ पहिलो। दोस्रो कुरा, खुला उदार यस अर्थतन्त्रबाट देशलाई सोसियलिस्टिक अर्थतन्त्रको बारेमा लैजान वा लोक कल्याणकारी राज्यतर्फ लैजान गर्ने भाषण हो वा उटपटाङ कुरा हो वा आधारभूत आर्थिक संरचनाहरूमा परिवर्तनको सुरुवात हो अथवा सामूहिकता कलेक्टिभली जाने, वैदेशिक सहायता र ऋणको सही सदुपयोग गर्ने र देशभित्रका आर्थिक साधन र स्रोतहरूको समन्वयात्मक ढङ्गले सञ्चालन गर्ने विषयमा मितव्यय हिसाबले काम गर्ने वा यस्तै बाटो हिँड्ने भन्ने गम्भीर प्रश्न खडा भएको छ। र आगामी निर्वाचन, स्थानीय निर्वाचन, सङ्घीय र प्रदेशका निर्वाचनहरूमा समेत पनि देशको अर्थतन्त्रका बारेमा बहस केन्द्रित भयो र देशलाई समृद्धि बनाउने बारेमा बहस केन्द्रित भयो भने सघाउ पुग्नेछ। र अर्को कार्यक्रममा हामी फेरि अर्को एउटा विषय लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।